लालटेन महोत्सव चिनिया नव वर्ष अर्थात बसंत चाडको एउटा हिस्सा हो। परिवारसँग भेला भएर मिठा मिठा खानेकुराहरू खानु यो बसंत चाडको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यस बाहेक लालटेन महोत्सवलाई चिनिया भ्यालेन्टाइन डे पनि भनेर भनिन्छ, जुन प्रेमी प्रेमिका बीचको प्रेम र स्नेह मनाउने दिन हो। यतिखेर हामी बेजिङका सडकमा छौँ, साँझ परिसकेको छ र यो साँझको मनोरम वातावरणमा यी राता लालटेनहरू र यो लालटेनसँग जोडिएको रोचक किंवदन्ती आज हामी प्रस्तुत गर्दैछौँ। एउटा किंवदन्ती अनुसार जेठ सम्राट आफ्नो हंसलाई मारिएकोमा रिसले चुर भएका थिए। उनले सहरलाई नै आगोले ध्वस्त पार्ने योजना सुना, तर एकजना परीले उनको योजना विफल पारिन्। उनले मानिसहरूलाई सर्वसाधारणलाई विनाशको मिति तोकिएको दिनमा सहरभरि लालटिन बाल्न सल्लाह दिइन्। पुरै सहर ज्योतिले रातामय भएपछि पहिले नै आगो लागेर सहर ध्वस्त हुन लागेछ भन्ठानेर ती सम्राट मूर्ख भए। यसरी एउटा सहर महाविपत्तिबाट जोगियो। कृतज्ञताका रूपमा मानिसहरूले अहिले पनि सहरभरि रङ्गीन लालटेन बोकेर वार्षिक रूपमा घटनाको सम्झना गर्न थाले भन्ने एउटा किंवदन्ती छ। यतिखेर चिनको राजधानी बेजिङमा साँझ ढल्दै गएको छ। मानिसहरू आफ्ना आफ्ना बास स्थानतर्फ हुइकिरहेका छन्। यिनीहरू हिँड्ने बाटोमा एउटा अचम्मको दृश्य प्रतीत हुन्छ कि हरेक जसो बिजुलीका पोलमा लालटेनको रातो बत्ती चम्किरहेको छ। लालटेनहरू प्रज्वलित गर्ने सबैभन्दा व्यापक रूपमा परिचित परम्परा हो, विशेष गरी नव वर्षको स्वागतमा। इतिहासकालमा जब अँध्यारो हुन्थ्यो, मानिसहरू लालटेनभित्र मैनबत्ती राखेर बाहिरतिर डुलाउने गर्थे। हरेक वर्ष पार्क र अन्य सार्वजनिक स्थानहरूमा लालटेन कार्निभल र प्रदर्शनीहरू आयोजना गरिन्छ, जसमा विभिन्न रङ, ढाँचा र शैलीका लालटेनहरू प्रदर्शनमा राखिएका हुन्छन्। सम्पूर्ण क्षेत्रलाई सुन्दर प्रकाशले सजाइएको हुन्छ। लालटेनकै लागि भनेर चिनमा ह्युआन स्याओ भन्ने एउटा पर्व पनि छ। यो महोत्सव चिन र अन्य एसियाली देशहरूमा मनाइन्छ, जुन चन्द्रपात्र अनुसारको पहिलो महिना ह्युआनको 15 दिनमा मृतक पुर्खाहरूको सम्झनामा संयोजन गरिएको हुन्छ। लालटेन महोत्सवले मेलमिलाप, शान्ति र क्षमा प्रवर्धन गर्ने लक्ष्य राखेको हुन्छ। चाडको समयमा घरहरू रङ्गीन लालटेनले सजाइएका हुन्छन्, जसमा प्राय शुभेच्छा लेखिएको हुन्छ। लालटेन महोत्सव हान राजवंशमा सुरु भएको भनेर मानिन्छ। बौद्ध भिक्षुहरूले बुद्धको सम्मानमा चन्द्र वर्षको 15 दिनमा लालटेन बाल्ने गर्थे। यो संस्कार पछि सामान्य सर्वसाधारणद्वारा अपनाइयो र चीन तथा एसियाली अन्य भूभागहरूमा पनि यो फैलिँदै गयो। लालटेनहरू सधैँ सौभाग्यको प्रतीकको रूपमा अपनाइन्छन्।
पुरातन चीनमा लालटेन उत्सवको समयमा बाहेक युवतीहरूलाई स्वतन्त्र रूपमा बाहिर निस्कन हिँडडुल गर्न अनुमति थिएन। एकल महिलाहरूले आफ्नो साँचो प्रेम फेला पार्ने आशामा सडकमा बत्ती बाल्ने चलन थियो। यहाँनिर एकल महिला भन्नाले सिङ्गल महिला अथवा अविवाहित महिला भनेर बुझ्न सकिन्छ। जे होस्, चिनमा अहिले लालटिनका नयाँ नयाँ स्वरूपहरू देखिएका छन्। पहिला पहिला सडकमा झुन्ड्याइएको केही समयमै बिग्रिएर जाने लालटिनहरूलाई परिष्कृत गरिएको छ। यस प्रकारका लालटिनहरू वर्षौँसम्म काम लाग्छन्। हावापानीले असर नगर्ने भएकाले यिनीहरू अर्को वर्ष पनि बाल्न सकिन्छन्। यस्ता लालटिन तपाईँले नेपालमा पनि देख्नुभएको होला, विश्वका अन्य कतिपय स्थानमा पनि यस प्रकारका लालटिन झुन्डिएको देख्नुभएको होला। त्यसको अर्थ हो चिनियाँ सांस्कृतिक प्रभाव।